विश्वासको मत लिँदै गर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बोल्नु भएको यो वक्तव्य सुन्नुहोस्। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछु। सुशासनका लागि स्टन्ट होइन, सही इन्टेन्सन चाहिन्छ। जोसुकै भए नि भनेको पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री रासोपाको सभापति रवि लामिछानेलाई इङ्गित गर्न खोज्नु भएको उहाँले। स्टन्ड होइन पनि भन्नुभयो, त्यो कारणले गर्दा पनि यो स्योर रवि लामिछानेलाई नै भन्नुभएको हो सम्माननीय प्रधानमन्त्रीज्यूले। ठिक छ, सहकारी ठगहरू जो कोही भए पनि कारवाही हुनुपर्छ, त्यसमा म पनि क्लियर छु, जो पनि क्लियर हुनुपर्छ। कसैले कसैलाई ठग्न पाइन्न, कसैले कसैलाई पीडित बनाउन पाइन्न। तर सम्माननीय प्रधानमन्त्रीज्यूले सहकारी ठगको मात्र कुरा यहाँ किन गर्नुभयो? भ्रष्टाचारका कुराहरू गर्दै गर्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणको दोषीलाई कारवाही गर्छु उहाँले किन भन्नुभएन? गिरीबन्धु प्रकरणको छानबिन गरेर कारवाही गर्छु उहाँले किन भन्नुभएन? काङ्ग्रेसका दुईटा पूर्व मन्त्रीहरू जोडिएको टेरामक्स प्रकरणमा अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ, त्यसको छानबिन गर्छु किन भन्नुभएन? टिकापुर जग्गा प्रकरणको छानबिन गर्छु किन भन्नुभएन? स्काउटको जग्गा छानबिन गर्छु किन भन्नुभएन? प्रधानमन्त्रीज्यूले अघिल्लो सरकारले 25 विभिन्न काण्डहरू छानबिन गर्ने समिति नै बनाएर भन्ने निर्णय थियो, त्यसलाई अझ बढी अघिल्लो सरकारले भन्दा पनि डिपमा गएर छानबिन गरेर भ्रष्टाचारलाई कारवाही गर्छु भनेर उहाँले किन भन्नु भएन? यो अचम्म छैन? त्यति मात्र होइन, उहाँले वक्तव्य दिँदै गर्दाखेरि उद्योगीहरूको पक्षमा, बिचौलियाको पक्षमा वक्तव्य दिनुभयो। कुलमान घिसिङको विरुद्धमा अथवा नेपाल राज्यकै विरुद्धमा उठेर 18 घन्टाभन्दा बढी जनतालाई लोड सेडिङमा राखेर उद्योगीलाई दिएको बिजुलीको पैसा अहिले तिर नपर्ने तरिकाले कुरा गर्नुभयो। गिरीबन्धुमा आफ्नै बचाउ गर्नुभयो। तर रवि लामिछानेलाई इङ्गित गरेर चाहिँ जोसुकै भए नि कारवाही गर्छौँ, जेल हाल्छौँ भन्न खोज्नुभयो उहाँले। मलाई त्यो कुरामा ठुलो आपत्ति होइन, रवि लामिछानेलाई कारवाही गर्नु हुँदैन भन्ने पक्षमा म होइन, दोषी छन् गलत छन् भने कारवाही गर्नुपर्छ। तर भ्रष्टाचारीका काण्ड अरू पनि थिए नि, अरू पनि छन् नि, त्यसमा कारवाही गर्छौँ, यो फाइल खोल्छौँ भनेर चाहिँ किन भन्नु भएन? सहकारीको मात्र कुरा किन निक्ल्यो? यसबाट प्रश्न हुन्छ कि ओली सरकारले भविष्यमा कुनै पनि दिनमा सहकारी प्रकरणलाई लिएर रवि लामिछानेलाई जेल हाल्न सक्छ। त्यति मात्र होइन, विश्लेषकहरूले भन्ने गर्छन् दुर्गा प्रसाई लगायतलाई जसले चाहिँ केपी ओलीको धेरै विरोध गर्छ उनीहरूलाई चाहिँ केपी ओलीले जेल हाल्न सक्छन् भन्ने कुरा अहिले बाहिर आइरहेको छ। गिरीबन्धु प्रकरणमा निरन्तर प्रहार गरिरहेका काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई पनि केपी ओलीले छोड्दैनन् भन्ने तर्कहरू अहिले आइरहेको अवस्था छ। मेरो भन्नु यति नै छ कि भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, ठगहरूलाई कारवाही गर्नुहोस्, तर बदलाको भावना लिएर विपक्षलाई मात्र होइन, जोसुकै होस् जुनसुकै भ्रष्टाचारीलाई पनि कारवाही गर्नुहोला प्रधानमन्त्रीज्यू। नत्र भनेदेखि त कुनै न कुनै दिन तपाईँलाई पनि कसैले नछोड्नेवाला पक्कै पनि छन्। भिडियो जनचेतनाको लागि सेयर गर्नुहोला। थ्याङ्क यू।